नमस्ते सबैजनालाई। आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई सिभी बनाउने सजिलो तरिका कसरी हो भन्ने सिकाउन गइरहेको छु। र सिभी बनाउनको लागि तपाईहरुले मोबाइल मार्फत पनि बनाउन सक्नुहुन्छ र पीसी मार्फत पनि बनाउन सक्नुहुन्छ। र यो चाहिँ एकदम जेन्युइन वेबसाइट पनि छ। साथीहरु, सिभी बनाउनको लागि नेपालमा पनि नेपालीहरुले बनाएको सजिलो सिभी वेबसाइट मार्फत सजिलैसँग सिभी बनाउन सकिन्छ र रिज्युमे पनि बनाउन सकिन्छ। सिभी रिज्युमे सेम कुरै नै। र त्यसको लागि साथीहरु सुरुमा तपाईले आफ्नो क्रोम गर्नुस्। यदि तपाईले मोबाइल मार्फत गर्दिनुहुन्छ भने क्रोममा जानुस् र सजिलो सिभी सर्च गर्नुस् र यहाँको फर्स्ट वेबसाइटमा क्लिक गर्नुस्। यति गर्ने बित्तिकै साथीहरु तपाईले रजिस्टर अथवा लगइन भनेर देखाएको हुन्छ। त्यो नगरिकन डाइरेक्ट तपाईले लेट्स गेट स्टार्टमा क्लिक गर्नुस्। लेट्स गेट स्टार्टमा क्लिक गर्ने बित्तिकै साथीहरु एउटा यस्तो इन्टरफेस खुल्छ। यहाँ चाहिँ तपाईहरु टेम्प्लेटहरु हेर्न मिल्छ। जस्तै यहाँ मैले टेम्प्लेट यो रोजी, अब यो रोजी तपाईले जुन टेम्प्लेटहरु यहाँ रोज्नु भएको छ नि, अब त्यही खालको टेम्प्लेटहरु तपाईहरु आफ्नो डिटेल भर्ने बित्तिकै यहाँनेरि तपाईहरुलाई देखाउँदै जान्छ। र मैले चाहिँ अहिलेलाई यो खालको टेम्प्लेट युज गर्न गइरहेको छु। र त्यसको लागि अब तपाईले एबाउटमा जानुस्। यहाँ तपाईले आफ्नो फोटो चुज गर्नुस्। र मैले अघि नै एउटा फोटो सेभ गरेर राखेको थिएँ। यसलाई क्लिक गरी सेभ। अब यहाँ मैले आफ्नो नाम भन्ने छु। चेक गरी लास्ट नेम, मैले आफ्नो एड्रेस हाल्छु र यहाँनिर समरी तपाईहरुलाई यो चाहिँ मैले एक्जाम्पलको लागि बनाउन लागेको हो। तपाईले आफ्नो ओरिजिनल डिटेलहरु हालेर सिभी बनाउन सक्नुहुन्छ। यो चाहिँ मैले तपाईहरुलाई जस्ट एक्जाम्पलको लागि डिटेलहरु हालेर देखाउन गइरहेको छु। त्यसैले साथीहरु, यो चाहिँ एकदम इनकरेक्ट डाटाहरु हो। तपाईहरुले आफ्नो करेक्ट डाटाहरु मात्र एप्लाई हालेर डाउनलोड गर्न सक्नुहुन्छ। मैले जस्ट हेलो लेखेको छु र एजुकेसन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले स्कुल लेखेको छु। मेरो डिग्री लेखेको छु। मैले काठमाडौँ नेपाल, graduated year September, starting date I am currently student here भनेर सक्नुहुन्छ। तपाईहरुले डेट पास आउट डेट पनि लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले फेरि हेलो लेखेको छु। एक्सपिरियन्समा साथीहरु यता मैले फिलअप गर्दै जाँदाखेरि तपाईहरुले देख्न सक्नुहुन्छ यो साइडमा चाहिँ मेरो यो डकुमेन्टहरु, यो मेरो नामहरु, जस्तै कि यहाँ मैले लेखेको कुराहरु सबै यहाँ फिलअप हुँदै गएको छ। एकदम यो देख्दा पनि राम्रो देखिएको छ। एक्सपिरियन्समा जान्छु। त्यसमा मैले अब मैले जस्ट एक्जाम्पलको लागि डाटाहरु इन्ट्री गर्दैछु। यहाँ तपाईले देख्न सक्नुहुन्छ वर्क्स एज अ साइट सुपरभाइजर भनेर लेखेको छु। र यसपछि गएर तपाईले धेरैवटा वर्किङ एक्सपिरियन्स राख्न चाहनुहुन्छ। जस्तै कि एड एम्प्लोइमेन्ट भनेर लेख्नुस्। फेरि अर्को एड गर्नुस्, फेरि अर्को एड गर्नुस्। यहाँ हेर्नु तपाईले देख्न सक्नुहुन्छ चाहिँ एड हुँदै जान्छ। यसै तपाईले मासतिर पनि एबाउटमा पनि आफ्नो पनि तल एड सोशल मिडिया लिङ्कहरु जस्तै फेसबुक
फेसबुकको लिङ्क भयो र त्यसै गरी अरू नै यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। वेबसाइट छ भने वेबसाइट, ट्विटर छ भने ट्विटरको लिङ्क दिए अथवा आफ्नो इन्स्टाग्रामको लिङ्क जुनसुकै यो पनि एड गर्न सक्नुहुन्छ। र एजुकेसनमा पनि साथीहरूले यो चाहिँ मैले एउटा मात्र एजुकेसन सिलेक्ट गरेको थिएँ। यसै गरी तपाईँले एड एजुकेसन नगर्ने बित्तिकै अर्को एड एजुकेसन पनि एड गर्न सक्नुहुन्छ। र प्रोजेक्टहरूमा देखाएको छ, यहाँ चाहिँ मैले प्रोजेक्ट स्याम्पल बोर्ड लेखेर यो चाहिँ मैले हेलो लेखिदिएको छु। त्यसै गरी यहाँ प्रोजेक्टको लिङ्क पनि दिन सक्नुहुन्छ। यसै गरी प्रोजेक्टहरू तपाईँले थप्न सक्नुहुन्छ। अरू प्रोजेक्टहरू यहाँनिर प्रोजेक्टहरू हाल्ने बित्तिकै तल एड भइहाल्छ। यसै गरी स्किल्समा साथीहरू स्किल्समा तपाईँ जस्तै कम्युनिकेसन स्किल्सहरू र त्यसपछि तपाईँको कम्प्युटर स्किल्सहरूको बारेमा अनि तपाईँ लेभल पनि दिन सक्नुहुन्छ। जस्तै कि एक्सपोर्ट लेभल हो कि एक्सपिरियन्स हो कि स्किल हो कि फुल स्किल हो कि बिगिनियर हो कि अथवा स्किल छैन भनेर पनि दिन सक्नुहुन्छ। र मैले चाहिँ अहिले सबैलाई एक्सपोर्ट हालिदिएको छु र स्किलहरू एड पनि गर्न सकिन्छ। फोटोग्राफर र यसको पनि एक्सपिरियन्स लेखिदिएको छु। यहाँनिर तपाईँ दिन सक्नुहुन्छ। जब यो तपाईँको आफ्नो लेभल छान्नुहुन्छ नि यहाँनिर र स्किलफुल भनेर हो। यसै गरी यहाँ तपाईँ डटेडहरू थपिँदै जानुहुन्छ। र यसपछि साथीहरू यहाँनिर एचिभमेन्टमा जानुहोस्। पछि तपाईँले आफ्नो एचिभ गरेको सम्पूर्ण कुराहरू लेख्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँलाई यहाँभन्दा मुनिबाट देखाइन्छ। जस्तै यहाँनिर एचिभमेन्ट्समा बस्छ। र यसरी ट्रेनिङहरू छ साथीहरू। यसमा जब तपाईँले कस्तो ट्रेनिङ गर्नुहुन्छ, कम्प्युटर अपरेट भनेर लेखिदिएको छु मैले। यसै गरी यहाँ तपाईँहरू पनि अरू दिन सक्नुहुन्छ र सर्टिफिकेटको लिङ्क पनि हाल्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको आफ्नो स्किल्समा बस्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ ट्रेनिङमा मैले कम्प्युटर अपरेटर, त्यसपछि मैले एउटा चाहिँ इक्जाम्पलको लागि मात्र हाल्यो। यहाँनिर तपाईँ ट्रेनिङ सर्टिफिकेटहरू देख्न सक्नुहुन्छ। यहाँ तल एड भएको छ। र अब त्यसपछि गएर अवार्ड्सहरू अहिले यदि तपाईँहरूले अवार्ड पाउनु भएको छ भने तपाईँहरू पनि एड गर्न सक्नुहुन्छ। यहाँनिर देखाउनेछ समरीभन्दा मुनिबाट अवार्ड देखाउनेछ देख्ने छ। र त्यसपछि ल्याङ्ग्वेजमा देखायो यहाँ चाहिँ तपाईँहरू नेपाली एड गरेर इङ्ग्लिस ठिकै सम्पूर्ण ल्याङ्ग्वेजहरू पनि तपाईँले एड गर्न सक्नुहुन्छ। यहाँनिर देखाउँछ। र त्यसपछि रेफरेन्समा नै दिन सक्नुहुन्छ। जस्तै कुनै साथीहरूको रेफरेन्स दिन सक्नुहुन्छ। र आफ्नै पुरानो कुनै छ भने पनि त्यसलाई रेफरेन्समा रूपमा प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू यो चाहिँ मैले जस्ट नर्मल रूपमा यो चाहिँ इक्जाम्पल डाटा इन्ट्री गरेको छु। यो चाहिँ रियल छैन, जस्ट फोटोमा चाहिँ रियल अनि जिमेल एड्रेस रियल छ, बाँकी कुनै रियल छैन, सब फेक एड्रेसहरू। र यसलाई चाहिँ अब तपाईँले मोडमा पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि अहिले मोडर्नमा छ भने मोडर्नमा छैन, यो चाहिँ मोडर्न टाइपको। र अब मैले यसलाई प्रोफेसनल टुमा कन्भर्ट गर्नु पऱ्यो भने जस्तै यस्तो देखिन्छ। र देख्न सक्नुहुन्छ यस्तो खालको देखिन्छ चाहिँ। र अब यसलाई फेरि तपाईँले प्रोफेसनल 3मा लाउनुहुन्छ भने यस्तो देखिन्छ। योलाई अरू मोडमा पनि तपाईँले कन्भर्ट गरेर हेर्न सक्नुहुन्छ। र साथीहरू यहाँनिर कलेज छ भने कलेजको यस्तो देखिन्छ। मैले यसलाई चाहिँ जस्ट एक्जिक्युटिभमा राखेँ र यसलाई मैले डाउनलोड गर्नु पर्यो भने साथीहरू लगइन इन्टु द अब यसमा तपाईँले लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नको लागि लिङ्कडिन, फेसबुक र गुगल मार्फत पनि लगइन गर्न सक्नुहुन्छ अथवा गेटहबबाट पनि लगइन गर्न सक्नुहुन्छ। मैले चाहिँ गुगल मार्फत गरेको थिएँ र मैले तपाईँलाई लगइन गर्नुहोस् र त्यसपछि डाउनलोड गर्न मिलिहाल्छ। र साथीहरू देख्न सक्नुहुन्छ कति क्विकली तपाईँले आफ्नो सिभी तयार गर्न सक्नुहुन्छ। किनभने म तपाईँले एउटा अर्को पनि देखाउने छु। मैले चाहिँ यो फेक हालेको थिएँ र अब मैले चाहिँ आफ्नो सिभी बनाएको थिएँ एउटा। त्यो सिभीको नमुना म चाहिँ सजिलो सिभी मार्फतमै तपाईँलाई देखाइहाल्छु। मैले आफ्नो
सिभी बनाइरहेको थिएँ र कम्प्लिट गरेको छैन साथीहरू, त्यसैले यहाँ आधी छ र यसलाई चाहिँ तपाईँहरूले मेरो आफ्नो ओरिजिनल सिभीको हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ मैले आफ्नो डिटेलहरू फिलअप गरेको छु र टोटल्ली फिलअप गरिसकेको छु। लास्टमा तपाईँहरूले यहाँ डाउनलोड रिज्युमे भनेर लेखेको छ, यसमा तपाईँले क्लिक गर्ने बित्तिकै डाउनलोड भइहाल्छ है। मैले यसमा चाहिँ साइन अप गरेको थिएँ आफ्नो एउटा जिमेलबाट, त्यही भएर यसमा चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरू यहाँनिर चाहिँ मैले तपाईँहरूले राम्रोसँग देखाएको थिएँ नि, यसमा जस्ट फेक हालेर डाटाहरू इन्ट्री गरेको थिएँ। यसमा चाहिँ मैले प्रोफेसनली आफ्नो कम्प्लिट डाटाहरू हालेर सिभी बनाएको थिएँ र यहाँनिर तपाईँले चाहिँ देख्न पनि सक्नुहुन्छ है फरक कस्तो राम्रो देखिएको छ। र यो चाहिँ तपाईँले साथीहरू एकदम बेसिक र क्विक सिभी बनाउन सक्नुहुन्छ यो प्लेटफर्म मार्फत। त्यसैले साथीहरू तपाईँहरूले पनि सिभी बनाउनुहोस् र जबको लागि सिभी दिँदाखेरि एकदम बेस्ट मानिन्छ। यदि तपाईँहरूको सिभी राम्रो छ, प्रोफेसनल छ भने तपाईँको जब पनि सिलेक्ट हुन सक्नुहुन्छ र त्यसलाई तपाईँहरूले जब एप्लाई गर्दाखेरि एकदम मद्दत पनि दिन्छ। साथीहरू आजको यो भिडियो यति नै, अर्को भिडियोमा भेटौँ भन्दै साथीहरू यदि अहिलेसम्म तपाईँहरूले पनि च्यानलमा सब्सक्राइब गर्नुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, भिडियो मन परेको छ भने लाइक गर्नुहोस् र यदि इन्फर्मेटिभ लागेको छ भने सेयर गर्नुहोस् र केही जिज्ञासा छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। अर्को भिडियोमा भेटौँ भन्दै हस्त नमस्ते।